नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई बेबीको बुथ कसरी बुन्ने सिकाउन गइरहेकी छु। फर्स्टमा म हजुरहरूलाई यो बुथको माथिको पार्ट सिकाउन गइरहेकी। फर्स्टमा हजुरहरूले चेन बनाउनुहोस्। यसरी 1, 2, 3, 4, 5 यसो गर्दै हजुरले 35 चेन बनाउनुहोस्। 7 चेन बनाइसकेपछि फर्स्ट रोमा जानुहोस् अनि लिनुहोस्, अनि फेरि दुइटालाई एकैचोटि दिनुहोस्, फेरि अर्कोमा जानुहोस् अनि फेरि त्यसरी नै लिनुहोस्। एकदमै सजिलो छ हजुरहरूले यसरी नै यो पहिलो फर्स्ट रो यसरी नै बनाउनुहोस्। एकदम सिम्पल छ। यो चेन बनाइसकेपछि वान यसरी लिनुहोस् अनि टर्न गरिदिनुहोस्। टर्न गरिसकेपछि हजुरहरूले त्यो फर्स्टको घरमा जानुहोस् अनि हातमा भएको डोरी र डोरीलाई दुईवटालाई एकैपटक यसरी अगाडि ल्याउनुहोस्। अगाडि ल्याइसकेपछि हजुरको त्यहाँ 3 हुन्छ डोरी, अनि एकैपटक यसरी लिनुहोस् अनि फेरि नेक्स्ट घरमा जानुहोस्, अर्को घरमा जानुहोस् अनि फेरि दुवैलाई अघि जस्तै गरेर फेरि त्यसरी नै जानुहोस्। यसरी नै बुन्दी बुन्दी जानुहोस्। यसरी नै यो बुन्दै बुन्दै जानुहोस्, म अन्तिममा फेरि आउनेछु। हेर्नुहोस्, मैले फर्स्ट रो बुन्दा यो डिजाइनमा हुन्छ। अब म हजुरलाई यसपछि के गर्न सिकाउन गइरहेकी छु। त्यो घरमा जानुहोस् अनि यसरी गर्नुहोस्। एकदमै सजिलो छ। फर्स्टमा डोरी बनाउँदा बनाउनु भए जस्तै गरेर बनाउनुहोस्। एकदम सिम्पल छ। यसरी बनाउँदै जानुहोस्, योहरू बनाउँदै जानुहोस्। हेर्नुहोस्, मैले बुनिसकेको छु। अब फेरि फर्स्टमा हजुरहरूले जस्तो डिजाइन गर्नुभएको थियो सेम त्यही डिजाइन गर्ने सेम प्रोसेस हो। त्यो घरमा जानुहोस् अनि दुईवटा डोरीलाई त्यसरी ल्याउनुहोस् बाहिर अनि 3 एकैपटक गरिदिनुहोस्। हजुरले फर्स्टमा जसरी गर्नुभएको थियो त्यसरी नै हो। अब सेम प्रोसेस हजुरले यससँग दुईपटक यो दुईपटक हुन्छ भने अब अझै 2 गर्नुहोस्। टोटल हामीले 4 बनाउनुपर्छ। यसरी नै बनाउँदै जानुहोस्।
हेर्नुहोस् मैले चार पटक बुनिसकेको छु। अब म हजुरहरूलाई त्यो जोइन गर्नको लागि सिकाउँदैछु। यो जोइन गर्दाखेरि सिओले जोइन गर्नुभए पनि हुन्छ, तर मैले चाहिँ त्यही कुरुसले नै जोइन गर्न लागेको छु। जोइन गर्नुहोस्। जोइन गरिसकेपछि हजुरहरूले भित्रको त्यो भागलाई बाहिर निकाल्नुहोस्। बाहिर निकालिसकेपछि चेन वान, टु, थ्री लिनुहोस् अनि एकपटक फेरि धागो लिएर त्यही घरमा जानुहोस् अनि एक दुई अनि फेरि धागो लिनुहोस् एक अनि दुई। यसरी यो माथिको रो बुन्दै बुन्दै जानुहोस्। जोडिदिनुहोस्। जोड एक दुई तिन फेरि लिनुहोस् एक गर्नुहोस् अनि फेरि पछाडिबाट लिनुहोस् एक अनि दुई गर्नुहोस् फेरि एक दुई गर्नुहोस् फेरि एक दुई गर्नुहोस् यसरी बनाउँदै बनाउँदै जानु। अन्तिममा गइसकेपछि चेन काटिदिनुहोस्। माथिको पार्ट रेडी भइसक्यो। बाँकी भाग चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु, पार्ट टू लिएर आउनेछु। धन्यवाद। यति बेलासम्म हजुरहरूले मलाई साथ दिनुभयो।